सत्तारूढ नेकपामा पछिल्लो समय बढेको विवादले पार्टीलाई अपुर्याउने क्षति पुगेको दोस्रो तहका नेताहरूको गुनासो, राजनैतिक प्रतिवेदनबाटै ध्रुवीकरण बढेको भनाई। नेपालबाट कामदार लैजाने तयारी गरेको जापानले भाषा प्रशिक्षकलाई आफ्नै देशमा तालिम दिने तालिमका लागि आवेदन खुला। सिरियामा विद्रोही नियन्त्रित क्षेत्रमा सरकारी सेनाले गरेको पछिल्लो आक्रमणमा परि 26 बालबालिका सहित 103 जनाको मृत्यु, 3 महिनामा 3.5 लाख बढी सर्वसाधारण विस्थापित। र T20 विश्वकप क्रिकेटको एसियाली छनौटमा कुवेतद्वारा नेपालसम्म 142 रनको लक्ष्य प्रस्तुत, सन्दीप र बसन्तले 3-3 विकेट लिए। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पार्वता। समाचार अब विस्तारमा। सत्तारूढ दल नेकपामा पछिल्लो समय बढेको विवादले पार्टीलाई अपूरणीय क्षति भएको नेताहरूले गुनासो गरेका छन्। सांगठनिक र कार्यविभाजनमा देखिएको विवादले पूर्व एमाले र पूर्व माओवादी केन्द्र बीचको दूरी बढेको र विवाद भूसको आगो झैं सल्किँदै गएको उनीहरूको भनाइ छ। स्थायी समिति सदस्य हरिबोल गजुरेलले राजनीतिक प्रतिवेदन पारित गर्ने क्रमदेखि नै आन्तरिक ध्रुवीकरण तीव्र भएको बताउनुभयो। नेतृत्वको विवादास्पद अभिव्यक्ति र विचारको ध्रुवीकरणले पार्टीलाई पूर्ववत अवस्थामै पुर्याएको गजुरेलको भनाइ छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उहाँले भन्नुभयो, विचार मन्थन हुने, बहस हुने स्थायी समिति केन्द्रीय समिति दुवै निष्क्रिय छन्। नेताहरू बीच अनावश्यक जुहारी चलेको छ। गुट अनुसारको कुरा आइरहेका छन्। यसले पार्टीलाई ठूलो क्षति पुर्याएको छ। स्थायी समितिका अर्का सदस्य योगेश भट्टराईले पनि नेतृत्वको 14 महिना यसै गुजारेको गुनासो गर्नुभयो। जनताले दिएको म्यान्डेट अनुसार सरकारका गतिविधि अघि बढाउनुपर्ने पार्टी एकीकरणको ऐतिहासिक जिम्मेवारीलाई पूरा गर्नुपर्नेमा नेतृत्व एकपछि अर्को गर्दै अनावश्यक झमेलामा फस्दै गएको भट्टराईले बताउनुभयो। उहाँले भन्नुभयो, सामान्य विषयलाई पनि सार्वजनिक बहस बनाएर उत्पाद मचाइरहँदा पार्टीले ठूलो क्षति बेहोर्नु परेको छ। पार्टी एकीकरण सम्बन्धी मापदण्डलाई मिचेर अघि बढ्ने नेतृत्वको एकलौटी सोचले पनि एकीकरण प्रक्रिया अघि बढ्न नसकेको उहाँको भनाइ छ। खास गरी पछिल्लो समय पार्टीको स्कुल विभागमा पूर्व एमाले र पूर्व माओवादी केन्द्र दुवैले आफ्नो दावी नछाडेपछि एकता प्रक्रियाले गति लिन सकेको छैन। सो विभागमा ईश्वर पोखरेल र नारायण काजी श्रेष्ठको दावी छ। नेपालबाट कामदार आपूर्ति गर्ने तयारी गरिरहेको जापानले नेपालका भाषा प्रशिक्षकलाई जापान नै लगेर तालिम दिने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सूचना जारी गरेर नेपालका भाषा प्रशिक्षकलाई मन्त्रालय मार्फत आवेदनका लागि आह्वान समेत गरेको छ। तालिम लिएर फर्किएपछि प्रशिक्षकले कामको प्रकृति अनुसार भाषा परीक्षाको मापदण्डका बारेमा प्रशिक्षण दिन सक्ने मन्त्रालयले उल्लेख गरेको छ। जापान फाउन्डेसनले कार्तिक 10, 11, 18 र 19 गते भाषा तथा सिप परीक्षा गर्न प्रस्ताव गरेको पनि मन्त्रालयले सूचना मार्फत जानकारी गराएको छ। पहिलो चरणमा जापानले नेपालबाट नर्सिङ केयरमा कामदार आपूर्ति गर्ने जनाइएको छ। जापानले पहिलो चरणमा नेपालसहित कम्बोडिया, फिलिपिन्स, म्यानमार र मङ्गोलियाबाट कामदार लैजाने भएको छ। जापानले स्पेसिफाइड स्किल वर्कर प्रणाली मार्फत नेपालसँग कृषि, नर्सिङ केयर, सवारी साधन मर्मत लगायतका 14 क्षेत्रमा कामदार लैजाने सहकार्यको समझदारी गरिसकेको छ। भाषा परीक्षा कम्प्युटरमा आधारित हुनेछ। सिप र भाषा परीक्षा उत्तीर्ण गरेर जापान जाने कामदारले 5 वर्ष काम गर्न पाउनेछन्। कक्षा 1 देखि 3 सम्मका विद्यार्थीको पढाइ सिपमा सुधार गर्न धनकुटा सहित मुलुकका 16 जिल्लामा राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम लागू भएको छ। मौजुदा पाठ्यक्रम र पाठ्यक्रमको पाठ्यपुस्तकको सान्दर्भिकतामा समयानुकूल परिमार्जनको आवश्यकता महसुस गरिरहँदा बालबालिकाको मनोविज्ञान बुझेर पढाउन सिकाउने यो तरिका सरकारी विद्यालयमा प्रभावकारी देखिएको छ। धनकुटा सहकर्मी विनोद घिमिरेको यो रिपोर्ट। धनकुटाको भिरगाउँमा रहेको टङ्क माध्यमिक विद्यालयको कक्षा 2 मा पढ्ने अस्मित गुरागाई सन्दर्भ पढाइ सामग्रीमा समावेश नेपाली भाषामा छापिएका छोटा वाक्य सहितका बालगीत, कथा र कविता प्रष्ट उच्चारण गरी पढ्न सक्ने भएका छन्। रमाइलो पढाइ दिगो सिकाइको उद्देश्य राखेर 2 वर्ष अघिबाट टङ्क माध्यमिक विद्यालयमा राष्ट्रिय प्रारम्भिक कक्षा कार्यक्रम लागू गरिएको हो। बालमैत्री पूर्वाधार र वातावरण पाएपछि अस्मित जस्तै यो विद्यालयको कक्षा 1, 2 र 3 का विद्यार्थीमा देखिएको पढाइ प्रतिको तत्परताले शुद्धसँग पढ्ने, पढेका कुरा बुझ्ने र बुझेका कुरालाई बोलेर वा लेखेर व्यक्त गर्ने बानीमा सुधार हुँदै गएको छ। शिक्षिका उमा पौडेल। पहिले भन्दा अहिले उत्साहित भएका छन् विद्यार्थी, सिक्न धेरै सहयोग, उनीहरूलाई सामग्री प्रशस्ति छन्, चित्र हेर्न पाएका छन्, हरेक कुरा अब शब्दहरू धेरै छन्, वाक्य बनाउन धेरै, अब पिनेल चार्टबाट धेरै वाक्य बन्छ।
कार्यक्रम लागू भएपछि तल्ला तहको कक्षागत सिकाइ उपलब्धि कस्तो छ त? धनकुटा नगरपालिका शिक्षा शाखा प्रमुख रामबहादुर थापा। कक्षा 1, 2, 3 नेपालीको सिकाइ उपलब्धि वृद्धि भइराखेको छ। पहिले त्यहाँभन्दा अघिल्ला वर्षहरूमा सिकाइ उपलब्धि कन्स्टेन्ट देखिएको थियो, अहिले चाहिँ बढेर गइराखेको छ। 60-61% सिकाइ उपलब्धिका हिसाबले छ। अब 60बाट 61, 61बाट 62, त्यस हिसाबले वर्षमा 1%को दरले वृद्धि भइराखेको स्थिति छ। र व्यावहारिक हिसाबले हेर्दाखेरि पनि विद्यार्थीहरूमा पढाइप्रतिको लगाव अनि खरर पढ्न सक्ने र पढेको कुरालाई बुझ्न सक्ने समेतको स्थिति देखिएको छ। धनकुटाका 291 विद्यालयमा यो कार्यक्रम लागू गरिएको छ। 94 वटा विद्यालयलाई नमुनाका रूपमा छानेर कक्षा कोठा व्यवस्थापनका लागि 2 लाख रुपैयाँका दरले अनुदान उपलब्ध गराइएको छ। मुलुकभरका 16 जिल्लामा चलिरहेको यो कार्यक्रम साउन महिनाबाट 30 जिल्लामा विस्तार हुँदैछ। शिक्षण सिकाइ प्रणालीमा पढाइ सिप विकासलाई प्राथमिकतामा राखेर पाठ्य सामग्रीको विकास र वितरण, शिक्षकको पेशागत विकास, निरन्तर मूल्याङ्कन तथा उपचारात्मक सहयोग गर्न सके मात्रै तल्ला कक्षाको शैक्षिक उपलब्धि सुधार गर्न सकिन्छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले गत वर्ष नेपाल भारत सीमा क्षेत्रमा हुने भन्सार छली तथा चोरी पैठारीका 430वटा मुद्दा दर्ता गरेको छ। भन्सार छली गरिएका 5,21,44,072 रुपैयाँ बराबरका सामानहरू बरामद गरी भैरवा भन्सार कार्यालय बेलहियामा बुझाइएको हो। भन्सार छली निकासी र पैठारी निरुत्साहित पार्न शून्य सहनशीलताको नीति अख्तियार गरेसँगै भन्सारमा कडाई गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक तथा प्रवक्ता धर्मराज भण्डारीले बताउनुभयो। खुला सिमानाको फाइदा उठाउँदै रूपन्देहीबाट कपडा, हार्डवेयरका सामान, मोटर पार्ट्स, चिनी, इलेक्ट्रोनिक्स तथा किराना सामानहरू भन्सार छलेर ल्याइने गरेको छ। चिकित्सकहरूको छाता संगठन नेपाल चिकित्सक संघले विधान संशोधन, निर्वाचनको कार्यतालिका लगायतको विषयमा आज निर्णय गर्ने भएको छ। संघको कार्यालयमा बिहान 11 बजे बस्ने बैठकले नयाँ नेतृत्व छनौटका लागि आगामी माघमा हुने निर्वाचनको तयारी र मुलुक संघीयतामा गएसँगै सोही अनुरूपको विधान निर्माण लगायत विषयमा निर्णय गर्न बैठक बस्न लागेको वरिष्ठ उपाध्यक्ष डाक्टर ढुण्डीराज पौडेलले जानकारी दिनुभयो। बैठकले एनएमएको निर्वाचन गराउन प्रमुख निर्वाचन आयुक्त तोक्ने र निर्वाचन अधिकृतले निर्वाचनको मिति तोक्ने पनि उहाँको भनाइ छ। एनएमए काउन्सिलमा 60 जना सदस्य छन्। मुलुकभर सो काउन्सिलसँग आबद्ध भएर काम गर्ने चिकित्सकको संख्या भने 25,000 रहेको काउन्सिलको तथ्याङ्कमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्र संघले सिरियामा पछिल्लो 10 दिन यता 26 बालबालिका सहित 103 जनाले ज्यान गुमाएको जनाएको छ। विद्रोही नियन्त्रित क्षेत्रमा सरकारी सेनासहित रुस र सिरिया समर्थक अन्य राष्ट्रका सेनाले गरेको आक्रमणका क्रममा सो संख्यामा हताहती भएको राष्ट्रसङ्घीय मानवाधिकारवादी निकायलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सिरियाको उत्तरपश्चिमी क्षेत्रमा 3 महिनाको अवधिमा 350 जना मारिएको र 3.5 लाख बढी विस्थापित भएको जनाएको छ। यसैबीच सिरियामा जारी सङ्कटमाथि अन्तर्राष्ट्रिय समुदाय मौन रहेको भन्दै राष्ट्रसङ्घीय मानवाधिकारवादी निकायले आपत्ति जनाएको छ। राष्ट्रसङ्घीय मानवाधिकार निकायकी प्रमुख मिसेल बेस्लेटले आक्रमणमा मानवीयसँगै सिरियाका अस्पताल, विद्यालय तथा बजार पसलमा ठूलो क्षति हुँदा पनि अन्तर्राष्ट्रिय समुदायले कुनै प्रतिक्रिया नजनाउनु आफैमा आश्चर्यजनक भएको बताउनु भएको छ। विशेष गरी इदलिब, अलेप्पो, हामा र लाताकिया प्रान्त हिंसाबाट बढी प्रभावित छन्। अमेरिका र ग्वाटेमाला बीच आप्रवासन सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। छिमेकी मुलुक होन्डुरस र एल साल्भाडोरबाट ग्वाटेमाला हुँदै अमेरिका प्रवेश गर्न चाहने आप्रवासीलाई त्यही रोक्नुपर्ने र शिविर बनाउनुपर्ने सम्झौता भएको हो। ती आप्रवासी ग्वाटेमालाका शिविरमा दर्ता नभई अमेरिका प्रवेश गरे अवैध ठहरिने सम्झौतामा उल्लेख छ। यसको सट्टा अमेरिकाले ग्वाटेमालाका कृषकलाई अमेरिकामा काम गर्ने सहज व्यवस्था मिलाइदिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइ छ। सम्झौताको समय सीमा 2 वर्ष हुने र हरेक 3 महिनामा नवीकरण गरिने पनि ग्वाटेमाला सरकारले बताएको छ। साथै शिविर सञ्चालनका लागि चाहिने बजेट सहयोग लिन कुनै पनि पक्षलाई रोक नरहने बताइएको छ। मध्य अमेरिकी मुलुकबाट अवैध रूपमा अमेरिका प्रवेश गर्नेको संख्या बढ्दै गएपछि ती देशहरूले रोक नलगाए कर वृद्धि, रेमिट्यान्स रोक्का र अन्य प्रतिबन्धको सामना गर्नुपर्ने चेतावनी राष्ट्रपति ट्रम्पले दिएपछि ग्वाटेमाला सम्झौताका लागि अघि सरेको हो। अमेरिका प्रवेश गर्ने अधिकांश अवैध आप्रवासीहरू ग्वाटेमाला हुँदै आउने होन्डुरस र एल साल्भाडोरका नागरिक रहेका छन्।
अब खेल प्रसङ्ग स्पिनर द्वय वसन्त रेग्मी र सन्दीप लामिछानेले कसिलो बोलिङ गरेपछि टी20 विश्वकपको एसियाली छनौटमा कुवेत विरुद्ध नेपालले उत्कृष्ट प्रदर्शन गरेको छ। सिङ्गापुरको इन्डियन एकाडेमीको मैदानमा टस जितेर नेपालले फिल्डिङ रोजेपछि ब्याटिङ थालेको सिङ्गापुरको शीर्ष र मध्यक्रमको ब्याटिङ लाइन ध्वस्त पार्न वसन्त र सन्दीपले उत्कृष्ट योगदान गरे। कुवेतले निर्धारित ओभरमा 9 विकेटको क्षतिमा 141 रन जोडे। नेपाललाई पहिलो सफलता चाहिँ तीव्र गतिका बलर करण केसीले दिलाएका थिए। दोस्रो ओभरको पहिलो बलमा करणले मित भावसरलाई 5 रनमा विकेट किपर विनोद भण्डारीबाट कट गराए। त्यसपछि नियमित अन्तरालमा विकेट पतन भएपछि कुवेत दबावमा आएको थियो, तर कप्तान मोहम्मद काशिफले अभिजित 49 रन जोडेपछि कुवेतले सम्मानजनक योगफल तयार पारेको हो। कुनै समय 5 विकेटको स्थितिमा 64 रनमा रहेको कुवेत इनिङ्सलाई यिनले उकासेका थिए। अन्तिम 2 ओभरमा यिनले 4 छक्का प्रहार गरे। कुवेतका अन्दान इद्रिसले 25 र मोहम्मद असलमले 23 रन जोडे। वसन्त र सन्दीपले आज उत्कृष्ट बोलिङ गरे। आफ्नो स्पेलमा वसन्तले 20 रन खर्चेर 3 विकेट लिए। त्यस्तै सन्दीपले पनि 21 रन खर्चेर समान 3 विकेट लिए। नेपाली बलरमा आज करण केसी महँगा साबित भए। उनले 2 विकेट लिन 40 रन खर्चे। अविनाश बोहराले 35 रन खर्चेर 1 विकेट आफ्नो नाममा लेखाए। यसैबीच जवाफी ब्याटिङ थालेको नेपालले 2 ओभरमा बिना विकेटको क्षतिमा 18 रन जोडेको छ। क्रिजमा कप्तान पारस खड्का र उपकप्तान ज्ञानेन्द्र मल्ल छन्। एसियाली छनौटको अन्तिम खेलमा नेपालले भोलि सिङ्गापुरसँग प्रतिस्पर्धा गर्नेछ। ग्लोबल छनौटमा स्थान बनाउन नेपाललाई दुवै खेल जित्नुपर्ने दबाव छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे हामी स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई शर्मिला र म पार्वता आज्ञामा छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।